सभामुख महोदय, आज नेपालीहरूले मनाउने खिरखानी पर्व हो। यो दिन मलाई तितो कुरा गर्न मन थिएन, मुख मिठो बनाउनु पर्ने हो, गुलियो खानुपर्ने हो। तर दुई तिन दिनदेखि मैले हेरिराखेको छु, सुनिराखेको छु, अलिकति अचम्म पनि लागेको छ, कुराहरू आएका छन्। हामी यहाँ हुँदा, हामी त्यहाँ हुँदा, उहाँहरू यहाँ हुँदा, उहाँहरू त्यहाँ हुँदा, कुरामा के भिन्नता छ, कारण के हो? प्रदूषित राजनैतिक सिद्धान्त हावी भएको बेलामा आरोप र प्रत्यारोपको कुनै खडेरी पर्दैन सभामुख महोदय। कुरा के छ भने, नयाँ गठबन्धन बन्यो, सुनियो यो अपवित्र भयो। कुन चाहिँ गहुँ छर्केपछि पवित्र हुन्छ मैले बुझेको छैन। कहाँ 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 को कोसित मिल्न बाँकी छ र पवित्रता र अपवित्रताको कुरा गर्छौँ हामी। देशमा हुनुपर्ने के हो, जनताका लागि हुनुपर्ने के हो, त्यसतर्फ हाम्रो ध्यान गएन। यो त यहाँ गीत, कविता, व्यङ्ग केही कुराको पनि खाँचो छैन। पुरानो एउटा उदित नारायण झाले गाएको गीत थियो, कोनि के को कसको पछ्यौरीमा अल्झी, कसको चौबन्दीमा अल्झी, अनि मायाको के अरे लोभ्याउने मायाको उसमा लभी भने लोभी भनेको थियो, लोभ्याउने मायाको जालमा परी भनेको थियो। यहाँ पनि के भयो भने, सत्ताको लोभमा किन परेको? कसैले पनि यो नैतिकता देखाउनु भएन, मसित जनताले दिएको म्यान्डेट पुग्दैन, 32 सिट छ, त्यसकारण मैले सत्ताको प्रमुख ताला चाबीको दाबी गर्नु स्वाभाविक भएन भनेर कुनै कुरा सोच्नुभयो? पर्खिनी धैर्यता राख्नुभयो? अरूले पनि, नयाँ भन्ने साथीहरूले पनि, हामी नयाँ छौँ, केही समय धैर्यतापूर्वक हेरौँ, ठिकलाई ठिक भन्छौँ, उहाँहरूले भन्दै आउनु भएको छ, बेठिकलाई बेठिक भन्छौँ, त्यो पनि गरेर हेरौँ भनेर भन्नुभयो। उहाँहरू के को पासमा पर्नुभयो त? ढोक्सो थापो भनेको छ, अब माझीको के दोष सभामुख महोदय? माछी जानु हुँदैन नि त त्यो ढोक्सातिर हाम फालेर, आखिरी सत्ताको पासोमा त पर्नुभयो। अब नयाँ को रह्यो, पुरानो को रह्यो, दुईपल्ट सत्तामा सहभागिता, यो संसदको गणित यस्तो रहिरहँदा, यो हाम्रो निर्वाचन प्रणाली यस्तो रहिरहँदा, स्वाभाविक रूपमा यी दिनहरू दोहोरिराख्छन्। अब पवित्रता कहाँबाट खोज्ने, कुन चाहिँ धार्मिक ग्रन्थ समातेर खोज्ने, यो मैले बुझ्न सकिनँ। मुलुकको ध्यान बाढी, पहिरो आदि इत्यादिमा छ, सडक दुर्घटनामा छ, राष्ट्रिय गौरवका परियोजनाहरूको हालत के छ, त्यतातिर हामीले छलफलै गरेनौँ, अरू कुरै छोडिदिउँ। मेलम्ची परियोजना, खानेपानी परियोजना सिएमसीले छोडेर गएको कति भयो, आजको हालत के छ? मैले सुनेको छु 54 करोड वकिलहरूलाई आर्बिट्रेसनको निम्ति, मध्यस्थताको निम्ति, मुद्दा लड्नका निम्ति, सिङ्गापुरमा मुद्दा लड्नको निम्ति सरकारले छुट्याएको छ। त्यसको टोटल प्रपर्टी कति छ यहाँ? उसको ब्याङ्क डिपोजिट कति छ यहाँ? उसको मेसिनरी कति छ यहाँ? यहाँ लोकल भेन्डरहरू र स्थानीय मान्छेहरू, मान्छेका भात पसल उठेका छन्, चामलको पैसा तिरेका छैन, त्यो परियोजना चल्दा बाढी पहिरोले घरखेत लगाएको छ, क्षतिपूर्ति पाएको छैनन्, मेलम्चीले पारेको प्रभाव त्यता हाम्रो ध्यान छैन, सडकमा धान रोप्ने जस्तो स्थिति बनेको छ, सरकार कसका बनेनन्, कसका बनिरहेछ, देखि आइएकै छ त। यो सरकार भर्खर बन्यो, म आशा गर्छु जनताले अपेक्षा गरेको। अब यसमा भयो चाहिँ के भने, यो थोरै सिटको च्याखेदाउको राजनीति यो सकियो, अब खाल उठ्ने भयो, टाट उल्टिने भयो भन्ने पीडा नराख्नुहोस्, 84 आउँदैछ त, ए बाबा कत्रो हैरानी, 84 तरक्की गर्नु न, डेमोक्रेसी यही हो, संविधान संशोधनले के फरक पार्छ, समावेशिता कसले सक्छु भनेको छ, समावेशिता हाम्रो सिद्धान्त हो,
समावेशिता नेपाली राजनीतिको सिद्धान्त हो। महिला सशक्तिकरणको निम्ति मैले त संसदमा बोलेकै थिएँ, फेरि पनि भन्न चाहन्छु, किन 33% कुरा गर्ने, किन आरक्षण जस्तोको कुरा गर्ने, डाइरेक्ट रोटेसनको आधारमा निर्वाचन प्रणालीमा किन लाँदैनौ 33%? जनता भाइब्रेन्ट डेमोक्रेसी त्यसरी हुन्छ, किन खल्तीको डेमोक्रेसी बनाउने त? पुरुष लड्न सक्छ, कम्पिटिसन गर्न सक्छ भने महिला पनि सक्छ नि त। एउटै रथको दुई पाङ्रा भने होइन नेपाली समाजको, विभेद छैन भने होइन। त्यसो भइसकेपछि किन तजबिजीको अधिकारभित्र राख्नु त? अब संविधान संशोधनले कसको अधिकार लुट्छ? जनजातिको लुट्छ कि महिलाको लुट्छ कि मधेसीको लुट्छ कि अल्पसङ्ख्यकको लुट्छ कि अथवा भिन्न क्षमता भएका मान्छेहरूको लुट्छ कि? त्यसलाई अरू वैज्ञानिक बनाऊ, अरू राम्रो गरौँ, तर जनताले नै छान्ने व्यवस्था मिलाएर जान किन नहुने? र सोझै निर्वाचनबाट नै सरकार बन्ने र नबन्ने टुङ्गो लागे भइहाल्यो। अब यहाँ राष्ट्रिय पार्टी बनाए हुँदैन, चिन्ता केमा देख्छु भन्दाखेरि राष्ट्रिय पार्टी नबन्ने नेताको चिन्ता अस्पताल बनाउने हो। भन्नु त यो पर्थ्यो देशको प्रधानमन्त्री भएको नेताले, अस्पताल बनाइयो राम्रै भयो, तर त्यहाँ इक्विपमेन्ट छैन, त्यहाँ म्यान पावर छैन, दक्ष जनशक्ति छैन, यो काम छिटो गरौँ, जनतालाई राहत सहुलियत दिउँ भन्ने कुरा हुन्थ्यो, यही सदनमा उठ्यो। दुध किसानको पैसा अहिले पनि पाएको छैन, हिजो पनि पाएको थिएन, अहिले पनि कैयौँ ठाउँमा डिएपी भए युरिया छैन, युरिया भए डिएपी छैन, यो पनि समस्या छँदैछ। ती बनेपाको एउटा खानेपानी आयोजना काभ्रे भ्यालीको 112 करोड खर्च भइसक्यो, 1% बाँकी छ भने 2 वर्ष 2.5 वर्ष 3 वर्ष बितिसक्यो, 1% कहिल्यै पुरा हुँदैन। त्यसो भएदेखि हाम्रा विकासका कामहरू कसरी हुन्छन्? विदेश युवा किन पलायन भइरहेका छन्? त्यसतर्फ पनि सोच्नु पऱ्यो नि। त्यसको निम्ति मुलुकको अर्थतन्त्र के, परराष्ट्र सम्बन्ध के, मौका परस्त परराष्ट्र कुरा बोल्दै छ, थाहा के पाउनुपर्छ भने यो संसदले, सभामुख महोदय, माननीयजीवहरूले, हामी दुईवटा हात्तीको छेउमा छौँ, हात्तीले पिराती लाउँदा नि बगैँचाको सत्यानाश हुन्छ, हात्तीले जुत्ता पनि बगैँचाको सत्यानाश हुन्छ, हाम्रो नेपालको बगैँचालाई सुरक्षित गर्ने पो अभिव्यक्ति दिनु पऱ्यो। अब जान्या छ भनेर, धेरै पढ्या छ भनेर एकदमै अनौठो खालको कुराहरू व्यक्त गर्नु भएन। त्यसकारण हामी आशा गर्छौँ यो सरकारले जनताको अपेक्षा पुरा गरोस्, राजनीतिक स्थिरता पुरा गरोस्, र खालि अदलु बदलु यता र उता, उता र यता मात्रै सर्ने कुरा नहोस् भन्ने कुरामा हामी सचेत हुनुपर्छ। सरकारले आफ्नो काम गरेर देखाउनुपर्छ, संसदले उसलाई सहजीकरण गर्नुपर्छ, कानुनहरू बनुन्, नीतिहरू राम्रा बनुन्, त्यस हिसाबले अगाडि जान सकियोस्, दिनौँ जुवारी खेलेर दिनौँ तैँले गरिस् मैले गरिनँ, सबै कुरा कानुनभन्दा माथि कोही पनि छैन भने चाहिँ कानुनलाई अपरेट गरौँ, जसको सवाल त्यसको जवाब, जे विषय आउँछ त्यही विषयमा छलफल गरौँ। यहाँ सुन्यो, लेखा समितिले गरिरहेको कामको विषयमा नि कुरा सुन्यो, उजुरी पर्न आउँछ त मान्छेले भेटो होला नि त, उजुरी गर्न आउँदा भेटो होला, हेर्नु त यो पर 16 अर्ब कसको पालामा किन छुट दिएको, त्यो पनि त कुरा त्यहीँ देखिन्छ। अध्ययन भइरहेको विषयमा सर्वोच्च अदालतमा मुद्दा परेको छ, पर्यो ठिकै छ, सर्वोच्च अदालतको विचाराधीन मुद्दामा यहाँ बहस हुन्छ भने भोलिदेखि सुरु गरौँ सभामुख महोदय। न्यायाधीश चाहिएन, कानुन चाहिएन, संविधानको सर्वोच्चता पनि चाहिएन, छलफल गरौँ। त्यसैले डेमोक्रेसीलाई सुन्दर बनाउनको निम्ति, जनताको पहुँच बलशाली बनाउनका निम्ति यो जुन राजनीतिक समीकरण, सत्ता समीकरण जुन बनेको छ, यो प्रति आशा बनाऊ, हामी कसैलाई पनि दिनौँ, घन्टै पछि हिरोइजम खोज्छौँ भने नेक्स्ट टाइममा अहिलेको नयाँ दल पनि सबभन्दा पुरानो हुन्छ, 5 वर्षपछि को नयाँ हुन्छ, 2 पल्ट सत्तामा गएको दल नयाँ चाहिँ कसरी भइराख्छ? एउटा सामान्य लेम्यानको प्रश्न, मेरो प्रश्न त्यति हो, त्यसैले मैले आक्षेप लगाएको होइन, यो खालको कुरामा ध्यान दिउँ भन्ने मेरो अनुरोध छ। अब कैयौँ कुराहरू अरू पनि छन्, परराष्ट्रको बारेमा जे कुरा बोलिएको छ यो राम्रो भएन, यसले हाम्रो देशको सार्वभौम सत्तामाथि प्रश्न उठाएको छ, हाम्रो हामी कसैको गुलाम भएनौँ नि संसारका 12-13 वटा देशमध्ये, त्यति त ख्याल गरिदिनु पऱ्यो। यस खालले बोलेर समय किलिङ गरेर हामी नजाउँ, सरकारले बजेट लिएर आएको छ, बजेट कार्यान्वयनको अवस्था के छ त? हाम्रो ध्यान त्यहाँ जानु पऱ्यो, कति काम हुन्छ कति हुँदैन, अब ठेक्का प्रणाली के हुन्छ कसो हुन्छ, यी खालका कुरा, ठेकदारहरूले पाउने रकम पाए पाएनन् यो कुरा होस्, सरकारको पनि ध्यान जाओस् सभामुख महोदय। त्यसैले
मैले यति नै कुरा भने दिनौँ, यो कचकच गरेर हिँड्ने कुरा चाहिँ नहोस्, किनभने यो आरोप प्रत्यारोप कहिल्यै टुङ्गिन्न। 84 निर्वाचनले टुङ्ग्याउँछ, हामीलाई राम्ररी थाहा छ। दुईवटा ठुला दल मिलेका छन्, ती राजनीतिक रूपमा मिल्दैनन्, सैद्धान्तिक रूपमा मिल्दैनन्, कार्यक्रम रूपमा मिल्दैनन्, मुलुकलाई निकास दिन मिल्छन्, इतिहासमा पनि मिलेका थिए, आज पनि मिल्छन्, भोलि पनि मिल्छन्। यति कुरा हो, मुलुकको आवश्यकता अनुसार कसैका विरुद्ध यो होइन, आफ्नो सामर्थ्यमा चलौँ। अब यो पीडा बोकेर, हिजोको पीडा बोकेर मात्रै नहिँडौँ। धन्यवाद।